दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। सरकारले गोर्खा सैनिकले गरेको शोषण विरुद्ध न्याय र समान व्यवहारको निम्ति भन्दै 2 दशकभन्दा अगाडिबाट आन्दोलन गरिरहेका छन् पूर्व ब्रिटिस गोर्खा सैनिक बेलायत विरुद्ध। पूर्व गोर्खाहरूले आफ्ना माग पूरा गराउन बेलायतमै कहिले हडताल, कहिले आमरण अनसन, कहिले प्रदर्शनमा उत्रँदै आएपछि केही माग पूरा भए, केही अझै बाँकी छन्। यता आन्दोलन मध्येकै एक अगुवा हुन् पदमबहादुर गुरुङ। गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसो स्थापना गरेर निरन्तर नेपाल सरकार र बेलायत सरकार विरुद्ध खरो रूपमा उत्रँदै आएका गुरुङ बेलायतका लागि गोर्खा सैनिकहरूले गरेको योगदान र बलिदानको हिस्सा खोजिरहेका छन्। हामी उहाँसँगै कुरा गर्नेछौँ। तपाईँको वास्तविक माग के हो र के यो माग जायज छ? पदमबहादुर गुरुङ संस्थापक अध्यक्ष हुनुहुन्छ गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोका। सर, स्वागत छ यहाँलाई। धन्यवाद। कस्तो छ? आराम हुनुहुन्छ? एकदम आराम छ। कहिले आउनुभयो बेलायतबाट? 3 महिना जति भयो। म आउजाउ गरिरहेको छु। हजुर। अहिले नेपालमा चाहिँ के गर्दै हुनुहुन्छ? हजुर, अहिले नेपाल आएपछि यहाँको दैनिकी कसरी बित्दैछ? दैनिक मैले चाहिँ यो अहिले म नयाँ किसिमको अभियानमा लागिरहेको छु। जुन विश्वयुद्धमा मारिएका नेपालीहरूको सवाल उठाइराखेको छु। किनभने विश्वयुद्धमा नेपालीहरू युद्ध लड्नै नहुने नेपालीहरूलाई विश्वयुद्धमा होमेर मारिएका छन्। अनि तिनीहरूको बारेमा अहिलेसम्म नेपालले पनि खोजेको छैन, ब्रिटिसले पनि सार्वजनिक गरेका छैन। करिब 80,000 भन्दा ज्यादा नेपालीहरू मारिएका छन् र मैले तिनीहरूको सवाल उठाइराखेको छु। र अहिले म चाहिँ के आफ्नै अभियानमा छु। जस्तै चाहिँ के यो गोर्खा भर्तीले गर्दाखेरिमा नेपालको सार्वभौम भूमिमाथि ठाडो अतिक्रमण भइराखेको छ। यसले चाहिँ ठुलो नेपालीको स्वाभिमानमा ठुलो चाहिँ के एउटा आँच आइरहेको छ। त्यसैले मैले यसैको विषयमा म चाहिँ अहिले केन्द्रित छु। यहाँले भन्नुभयो जुन विश्वयुद्धमा 80,000 नागरिकले बलिदान दिन पर्यो, ती नेपालीहरू हुन् जो ब्रिटिस गोर्खामा भर्ती भएका थिए। त्यतिकै सङ्ख्यामा घाइते पनि भयो होला। वास्तवमा यहाँको प्रमुख उठानको विषय चाहिँ के हो? के गोर्खा ब्रिटिस गोर्खामा भर्ती अभियान रोक्नुपर्छ भन्ने हो? यो अहिले रोक्नै पर्छ भनेर यो यति शैलीसँग पनि रोकिँदैन। मेरो मूल प्रश्न भनेको त्यतिखेर राणा र अङ्ग्रेजको बिचमा जुन एउटा मौखिक लेनदेन गरी जुन चाहिँ के बिना तलब नेपाली युवाहरूलाई ब्रिटिस सेनामा पठाइयो। जुन चाहिँ नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो। नेपाल युद्धको पक्षमा पनि थिएन र ब्रिटिसको उपनिवेश पनि थिएन। त्यस्तो सार्वभौम राष्ट्रका नागरिकलाई बिना कारण ब्रिटिस सेनामा लगेर प्रथम र दोस्रो विश्वयुद्धमा गैर सैनिक नेपाली नागरिकलाई प्रथम र दोस्रो विश्वयुद्धमा होमेर जुन चाहिँ के हजारौँको सङ्ख्यामा मान्छेहरू मारिए, बेपत्ता पारिए। र जब युद्ध जितिसकेपछि ती युद्धमा मारिएका बेपत्ता पारिएकाहरूलाई आफ्नो नागरिक पठाउने नेपाल सरकारले खोजेन, ब्रिटिसले सार्वजनिक गरेन। किन सार्वजनिक गरेन भन्दाखेरिमा उनका परिवारलाई मानवीय क्षतिपूर्ति दिनुपर्छ भनेर अहिलेसम्म सार्वजनिक गरेका छैन। त्यस कारणले मेरो मेन कुरा के थियो भने हामीले माग राखेको होइन ब्रिटिससँग। मेरो आन्दोलनको सुरुमै के थियो भने हामीलाई चाहिँ दयाको भिख होइन, हाम्रो रगत र पसिनाको मूल्य चाहिन्छ। त्यही अभियानको साथ मैले 27 वर्षसम्म राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा मैले अभियान सुरु गरेँ। दक्षिण अफ्रिकाको विश्व सम्मेलन रङ्गभेद विरोधी विश्व सम्मेलनमा भाग लिएँ। 3 पटकसम्म संयुक्त राष्ट्रसङ्घ जेनेभामा भाग लिएँ र बेलायतमा गएर 8 वर्षसम्म मुद्दा लडेपछि बेलायतका प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री टोनी ब्लेयरका श्रीमतीलाई गेसोको वकिलमा नियुक्ति गरेर बेलायती महारानीलाई विपक्षी बनाएर
बेलायतको रोयल कोर्ट अफ जस्टिसमा मुद्दा दर्ता गरेपछि मुद्दा जितेपछि त्यहाँको अदालतले गोर्खाहरूलाई अबदेखि समानता दिनु भन्ने फैसला गरिदियो। गरेपछि अहिले सेवामा रहेको गोर्खाहरूलाई समानता दिइसकेका छ। अनि चाहिँ के अरे अवकाश पाएर नेपालमा आएकाहरूलाई उसले सबैलाई चाहिँ के अरे बेलायतमा लगेर 60 वर्षभन्दा मुनिकालाई श्रीमान श्रीमती दुईटालाई जागिर दिइराखेको छ। 60 वर्षभन्दा माथिकालाई पुरा उसले दिनुपर्ने सुविधा दिएर पालिराखेको छ। त्यस कारणले म चाहिँ अब गेसोबाट अलग्गिएर अहिले म नयाँ अभियानमा लागेको छु। मेरो तपाईँले भन्नुभयो रगत पसिनाको मूल्य बेलायत सरकारले चुकाउनुपर्छ। म त्यही अभियानमा अहिले लाग्दैछु, किनकि ऊ बेलामा 80,000 भन्दा बढी गैर सैनिक नेपालीले आफ्नो बलिदान गरे। एक किसिमको नरसंहार नै भयो भन्दा पनि फरक नपर्ला। हो, एकदमै यो नरसंहार हो। त्यतिकै सङ्ख्यामा घाइते पनि भए। हो, पसिनाको मूल्य भन्नाले केलाई बुझ्ने हामीले? पसिनाको मूल्य भन्नाले ब्रिटिसले 1947 साल जब ऊ भारतबाट लखेटिएर बेलायत फर्कने बेलासम्म त ब्रिटिस सेनाका नेपालीहरूलाई तलबै दिएको थिएन। जब ऊ चाहिँ भारतबाट लखेटिएर बेलायत फर्कने बेलामा जुन मलायको गुरिल्लाहरूसँग युद्ध लड्न लैजाने गोर्खालीको बिचमा जुन नेपालीहरूलाई विश्वयुद्धमा भर्ती गरेका नेपालीहरूलाई कति नेपाल फर्काउने, कति चाहिँ भारतमा राख्ने, कति ब्रिटिसले के अरे मलायमा लैजाने भन्ने सम्बन्धमा एउटा त्रिपक्षीय मेमोरेन्डम, तर यहाँ एउटा मिसअन्डरस्ट्यान्डिङ के गरिरहेका छन् भने सन्धि भनेका छन्। सन्धि होइन, मेमोरेन्डम हो त्यो। त्रिपक्षीय मेमोरेन्डम गरेपछि बल्ल मलायमा लगाएको गोर्खालीहरूलाई के गरे उसले? सेवा चाहिँ ब्रिटिसको सार्वभौम सत्ता राष्ट्रप्रति ब्रिटिसको चाहिँ के अरे राजमुकुटपट्टि वफादारी भएर सेवा गर्नुपर्ने, उसले पाउने तलब भत्ता सुविधा भनेको नेपालको जीवन स्तर हेरी दिने गरे बल्ल 47 सालबाट। त्यस कारणले मैले त्यसैको विरुद्ध समान कामको लागि, यो त समान ज्याला त हाम्रो त माग त होइन त, हाम्रो त अधिकारको कुरा, त्यसैको विषयमा चाहिँ के अरे मैले कुरा उठाएर चाहिँ के अरे मुद्दा पनि लडेँ र अहिले चाहिँ मुद्दा जितेर अहिले सेवामा रहेका भाइहरूलाई चाहिँ समानतै दिइदियो। तर समानता दिएर के भयो? पहिला उसले गोर्खालीहरूलाई समानता दिएको थिएन। उसको पेन्सन छुट्टी आउँदाखेरि पुरा नेपाल पठाइदिन्थ्यो। तर अहिले समानता पनि दियो, उसले वहीँको सिटिजन नागरिकता दिइदियो ब्रिटिसले। अब त त्यो त भर्ती गरेर नेपालबाट भर्ती भएर जाने भाइ त त्यो त फर्काउँदैन पनि, उसको रिमिटेन्स पनि आउँदैन, ऊ चाहिँ छुट्टी पनि आउँदैन, ऊ चाहिँ के अरे उसले आफ्नो बाबुआमालाई पनि बेलायतमै बोलाउँछ। त्यस कारणले गर्दाखेरिमा अहिले जुन यो समानता दिएको कुनै अर्थ पनि भएन। अब त बेलायती सिटिजन भइसक्यो, आफ्नो नागरिकलाई उसले समानता दियोस् कि नदियोस् हामीलाई के? तपाईँहरूको हकमा चाहिँ के गर्यो बेलायत सरकारले? हाम्रो उसमा त के अरे अहिले अब जुन पेन्सन आइसकेका बुढाबुढीहरूलाई अहिले चाहिँ के अरे पुरा बेलायतमा लगेर चाहिँ पालिराखेको छ, भत्ता दिएको छ। र मैले चाहिँ अब करिब मेरो चाहिँ के अरे यो समानताको ऊ चाहिँ के अरे मेरो चाहिँ त्यो अन्त भएको जस्तो लागेको थियो। त्यहाँबाट चाहिँ म चाहिँ अहिले नयाँ अभियानमा छु। अहिले अब अरू भाइहरूले चाहिँ विभिन्न किसिमबाट आन्दोलन गरिरहेका छन्, तर उहाँले कसरी गरिरहेका छन् त्यो मलाई थाहा पनि छैन। म त्यो आन्दोलनसँग कुनै सम्बन्ध पनि छैन मेरो। म चाहिँ आफ्नै नयाँ अभियानमा छु अहिले। अहिले चाहिँ म चाहिँ नेपालबाट ब्रिटिस सैनिक क्याम्प नहटाएसम्म नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र हुन सक्दैन र नेपाल हामी अहिले यो स्थितिमा हामी सुरक्षित पनि छैनौँ। हामी एनी टाइम कुनै पनि समयमा युक्रेनको स्थिति हुनसक्छ नेपालमा, यो एकदम नै यो स्पष्ट हो। त्यस कारणले अहिले म चाहिँ यो अभियानमा छु। भनेपछि यहाँको माग चाहिँ नेपालमा भएका ब्रिटिस क्याम्पहरू यहाँबाट तत्काल हटाउनुपर्छ भन्ने यहाँको कुरो? अब हो, सार्वभौम भूमि भनेको जन्म दिने आमा भन्दा नि माथिको धरती माता हो। नेपालको संविधान विपरीत नेपाली भूमिमा जुन दिनदेखि ब्रिटिस सैनिक क्याम्प राख्ने अनुमति दिइयो, ब्रिटिस सैनिक क्याम्प राखेर
ब्रिटिसको सैनिक बुटले नेपाली धरती माताको छातीमाथि टेकेर धुलो उडाउँदै कवच खेल्ने अनुमति दिएर हामी कतिको सार्वभौम सत्ता राष्ट्रको स्वाभिमानी नागरिक बन्न सक्छौँ। ब्रिटिसले त्यति मात्रै गरेन, यहाँ सैनिक क्याम्प राखेर नेपाली नागरिकलाई के गरिदियो? भारतीय सेना, ब्रिटिस सेना, सिङ्गापुर र ब्रुनाई गरी एउटै राष्ट्रका नागरिक, एउटै बाबुआमाका छोराहरूलाई सैनिक जस्तो 4 राष्ट्रको सैनिक जस्तो युद्ध लड्ने पेसामा विभाजन गरिदियो। यो विश्वमा यस्तो देश कहीँ पनि छैन, यो विचित्रकै देश हो। र अर्को के गरिदियो? ब्रिटिस सेनाका नेपालीहरूले विश्वमा युद्ध लडाइदिए। अहिलेसम्म पनि प्रथम विश्वयुद्धदेखि अहिलेसम्म ब्रिटिसको बहादुर गोर्खा भनेर युद्ध लडिरहेका छन्। भनेपछि नेपाली बिचमै युद्ध भयो। हजुर, म यहाँ भन्दैछु। जुन विश्वमा जुन देशसँग ब्रिटिसको बहादुर गोर्खा भनेर नेपालले युद्ध लडिरहेको छ, त्यो देशसँग नेपालको कूटनीतिक सम्बन्ध छ। त्यसले के भयो? नेपालको संविधानको के अर्थ रह्यो? नेपालको असंलग्न परराष्ट्र नीतिको के अर्थ रह्यो? जबकि आफ्नो कूटनीतिक सम्बन्ध रहेका मित्र राष्ट्रका सार्वभौम भूमिमा अर्काको बन्दुक बोकेर नेपाली नागरिक युद्ध लड्न गइरहेको छ। त्यसले नेपालको असंलग्न परराष्ट्र नीतिको धज्जी चाहिँ सरकार आफैले उडाइदियो। सबभन्दा खतरा नेपाली नागरिक भारतीय सेनामा गएर 62 सालमा छिमेकी राष्ट्र चीनसँग युद्ध लडिसके। अब पनि चीन र भारतको बिचमा युद्ध नहोला भन्न सकिने अवस्था छैन। फेरि पनि नेपाली नागरिक भारतको बहादुर गोर्खा बनेर चीनको सार्वभौम भूमिमा युद्ध लड्न गए भने चीनले नेपाललाई छिमेकी राष्ट्र भनेर माया गर्ला जस्तो मलाई लाग्दैन। त्यो स्थितिमा के हुन्छ? हामी दुई विशाल छिमेकी राष्ट्रको बिचमा बसेर देश र जनतालाई यस्तो खतरामा राख्न हुन्छ? र मैले एउटा कुरा चाहिँ के अरे नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र होइन भनेको कारण यो पनि हो कि अब सरकारले यो देशको चाहिँ के हामी चाहिँ के अरे सार्वभौम राष्ट्रको संवैधानिक शासक हौँ भन्नको लागि नेपाली नागरिकलाई बहुराष्ट्रिय सेनामा पठाएर छिमेकी राष्ट्रसँग युद्ध लड्न पठाउने यो नेपाल सरकारको आफ्नो नीति हो कि ब्रिटिसको नीति हो? यो ब्रिटिसको नीति हो भने यो नेपाल सरकारको नीति त होइन। मलाई जब ब्रिटिसको नीति हो भने नेपाल कहाँबाट सार्वभौम सत्ता सम्पन्न राष्ट्र भयो? त्यस कारणले अहिले यस्तो स्थितिमा छौँ कि हाम्रो देश यो देशमा किन आज हाम्रो राजनीतिज्ञहरूले कूटनीतिज्ञहरूले यसमा किन ध्यान दिएनन्? सबभन्दा खतरा हेर्नुहोस्, नेपाली सार्वभौम भूमिमा ब्रिटिसको सैनिक शासक बसेर नेपाली नागरिकलाई बहुराष्ट्रिय सेनामा पठाएर प्रथम विश्वयुद्धदेखि अहिलेसम्म ब्रिटिसले मानव व्यापार गरिराखेको छ। सरकारको प्रयास के हुनु पर्थ्यो यसमा? नेपाल सरकारबाट प्रयास के भयो त? अब प्रयास त मैले अस्ति सर्वोच्च अदालतमा गएको थिएँ। मैले चाहिँ के अरे 3टा माग राखेर गएको थिएँ। पहिलो नम्बर कुरा, ब्रिटिस सैनिक क्याम्प नटाएसम्म नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र हुन सक्दैन। तर यो सैनिक क्याम्प यो सैनिक क्याम्प हटाउनुभन्दा पहिला प्रथम र दोस्रो विश्वयुद्धमा मारिएका 80,000 भन्दा बढी नेपालीहरूको मानवीय क्षतिपूर्ति लिएर त्यतिखेर नेपालको गाउँै खाली हुने गरी 14 देखि 39 वर्षसम्मको ऊर्जाशील युवाहरूलाई ब्रिटिसले युद्धमा लैजाँदाखेरिमा युवाहरूको अभावमा नेपालको राष्ट्रिय उत्पादनमा कति ह्रास आयो, त्यसको क्षतिपूर्ति लिएर अनि नेपालको सार्वभौम भूमिमा नेपालको संविधान विपरीत अतिक्रमण गरेर ब्रिटिस सैनिक क्याम्प राखे बापत नेपालको राष्ट्रियता सार्वभौमिक स्वाभिमानमा पुर्याएको अपूर्णीय क्षतिको क्षतिपूर्ति लिएर बल्ल ब्रिटिस सैनिक क्याम्प कसरी हटाउने यसको प्रक्रिया बल्ल त्यहाँबाट सुरु हुन्छ। त्यतिकै ब्रिटिस सैनिक क्याम्प हटाउने, भर्ती रोक्ने भने त्यतिकै रोकिँदैन। यत्रो चाहिँ क्षति भइसकेको छ, नेपालको राष्ट्र बर्बाद भइसकेको छ। मैले यो प्रक्रिया गरेर चाहिँ के अरे यो सरकारको नाममा परमादेश जारी गरी पाऊँ भने म सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्न गएँ। तर रोकियो। गएँ जाँदाखेरि रजिस्टर हाकिम साहबले के भनिदिनु भयो भने त्रिपक्षीय सम्झौताले गर्दाखेरिमा यो मुद्दा दर्ता गर्न मिल्दैन भन्नुभयो।
र म दङ परेँ, ए बाफ्रे, त्रिपक्षीय सम्झौता गरेर नेपालको सार्वभौम भूमि ब्रिटिसलाई सुम्पिने अधिकार त छैन, त्यो भारतलाई पनि छैन, नेपाललाई पनि छैन, ब्रिटिसलाई पनि छैन। यदि त्रिपक्षीय सम्झौता, एक त नेपालसँग सन्धि छँदै छैन त्रिपक्षीय सम्झौता, किनभने त्रिपक्षीय सम्झौता बेलायती अदालतमा ब्रिटिस सरकारले देखाउन नसकेर मुद्दा हारेर अहिले यी बुढाबुढीलाई लगेर पालिराखेको छ। बेलायतसँग नभएको त्रिपक्षीय सम्झौता नेपालसँग कहाँबाट आयो? र अर्को, यदि त्रिपक्षीय सम्झौता छ भने नेपाल सरकारलाई राष्ट्रद्रोहीको अभियोग लाग्छ। सन्धि गरेर देश र जनतालाई त बेच्नु त पाइँदैन त। त्यस कारणले मैले त हाकिम साहबलाई भने, अहिले त तपाईँको अहिलेसम्म त मैले सुनेको थिएँ त्रिपक्षीय सम्झौता भन्ने ऊ मात्रै सुनिरहेको थिएँ। जब हाकिम साहबले नै त्रिपक्षीय सम्झौताले गर्दाखेरि दर्ता गर्न मिल्दैन भने यो देश त के अरे सरकारले त चाहिँ ब्रिटिसलाई सुम्पेकै रहेछ त, दर्ता गर्न मान्नु भएन। त्यसैले अब म चाहिँ दरपिट गरी तर यहाँबाट दर्ता गरेर नेपालको सर्वोच्च अदालतले फैसला गर्दै म यहाँ टुङ्गिने थिएन, तर मैले हामी त अन्तिममा जानुपर्छ त हेगमै हो। तर हेगमा जानको लागि मैले चाहिँ के अरे वैधानिक प्रक्रिया मिलाउनको लागि मात्रै तपाईँका यी मागहरू भनौँ पुरा भएनन् भने हेग जानुहुन्छ? होइन, अब त हामी त यो म अब 2-3 दिनमा अब बेलायत जाँदैछु यही उसमा। अब हाम्रो वकिलहरूसँग सल्लाह लिन, किनभने यो त चाहिँ के अरे यो त जेनोसाइड हो, रेसियल जेनोसाइड हुन्छ यो त। किनभने ब्रिटिस सेनाका नेपालीहरू वैधानिक सेना हुनै सक्दैन। किन हुन सक्दैन भने नेपाल ती सेनाहरू ब्रिटिस सेनाका नेपाली वैधानिक हुनको लागि नेपाल ब्रिटिसको उपनिवेश भएको हुनुपर्छ। त्यसबाहेक सन्धि सम्झौता गरेर या नेपाल र ब्रिटिसको संसदले पारित गरेर पनि यो सेना चाहिँ के अरे वैधानिक हुन सक्दैन। किनभने यो पेसा भनेको श्रम होइन। एक देशका नागरिक दोस्रो देशको सैनिक पेसामा गएर तेस्रो राष्ट्रका सार्वभौम भूमिमा युद्ध लड्न जाने पेसा हो। त्यस कारणले यो ब्रिटिस सेनाका नेपालीहरू अहिले विश्वलाई थाहा छैन यो चाहिँ के अरे गैर सैनिक हो भन्ने कुरा। यी नेपालीहरू ब्रिटिस सेनाका नेपालीहरू गैर सैनिक हुन् भन्ने कुराको चाहिँ मात्रै चाहिँ विश्वले चाहिँ के अरे यो कुरा थाहा पायो भने ब्रिटिसले विश्वयुद्ध जितेको इतिहास नै युटर्न हुन्छ। जुन यहाँ यही विषयलाई लिएर अदालत जानुभयो, अदालत जानु र यहाँको अभिव्यक्तिलाई लिएर पूर्व ब्रिटिस गोर्खा सैनिकहरूको बिचमै एक किसिमको हलचल नै मच्यो। यहाँलाई विभिन्न आरोप पनि लगाए। ब्रिटिस सरकारसँग भइरहेको वार्ता पद्मबहादुर गुरुङले भाड्न खोज्यो भन्ने गम्भीर आरोप पनि यहाँमाथि लाग्यो। ए सर, पहिलो नम्बर कुरा, गोर्खा ब्रिगेडको विषयलाई लिएर नेपाल सरकार र ब्रिटिस सरकारको बिचमा आधिकारिक वार्ता हुनै सक्दैन। किन हुन सक्दैन भने यो सेवा वैधानिक होइन। यो सेवामा वैधानिक वार्ता, औपचारिक वार्तामा बस्ने बित्तिकैमा नेपाल पनि फस्छ, ब्रिटिस पनि फस्छ। यो सेवा नै वैधानिक होइन। आज विश्वमा यत्रो बिठाइ गरिसकेको छ, यत्रो चाहिँ 80,000 नेपालीहरूको जेनोसाइड भइसकेको छ। ब्रिटिसको कारणले गर्दाखेरि के अरे जापानले विश्वयुद्ध हारेको छ। आज चाहिँ के अरे ब्रिटिसको आदेशमा विश्वको चाहिँ के अरे हजारौँ निर्दोष नागरिक मारेका छन्, हजारौँ महिलाहरूको चाहिँ के अरे माथि ज्यादती गरेका छन्। यो सेवा अवैध हो भन्ने कुराको थाहा विश्वले थाहा पाउने बित्तिकैमा नेपाल पनि फस्छ, ब्रिटिस पनि फस्छ। यो त विश्वको इस्यु भन्छ सर। त्यस कारणले यो नेपाल सरकार र बेलायत सरकारको बिचमा यो औपचारिक वार्ता हुनै सक्दैन। पहिला दुई देशको बिचमा वार्ता हुनको लागि त एउटा कुनै 2 अक्षर भने पनि त्यो त्रिपक्षीय सम्झौताको बारेमा 2 अक्षर भने लेखेको त हुनु पर्यो नि त। त्यो त छैन त, 1 अक्षर पनि छैन लेखेको। तपाईँको आधारमा जब त्यो वार्तामा बस्ने बित्तिकैमा त्यो अलिकति पेन्सन बढाइदियो भन्ने मात्रै सवाल उठ्दैन नि। त्यो त 200 वर्षदेखिको त्यो चाहिँ मारिएका नेपालीहरूको पनि हुन्छ। को हुन् तपाईँको विरुद्धमा लाग्ने र तपाईँलाई आरोप लगाउने? होइन, यो त चाहिँ के अरे अब गोर्खा सबभन्दा मलाई चाहिँ के अरे यो म माथि हमला कसले गर्छ भने गोर्खा ब्रिगेडका लाउरीहरूले गर्छन्। किनभने यो त मलाई चाहिँ के अरे कमजोर बनाउन सक्यो भने यो चाहिँ के अरे एक्लियालाई यो चाहिँ के अरे चुप लाएर बस्ला भन्ने एउटा गर्छ। मलाई त्यो आरोपले केही पनि हुँदैन। अब मलाई खासै चाहिँ के अरे यो भूपू सैनिकहरूबाट यो आरोप लगाएर मलाई उति फरक पनि पर्दैन। यो त म त अहिले त म त राष्ट्रिय इस्यु लिएर गइरहेको छु। यो इस्यु त म त रोकिँदैन। यो त अन्तर्राष्ट्रिय इस्यु हुन्छ। अब हामी चाहिँ के अरे
संयुक्त राष्ट्रसङ्घमा बसेर यो अभियान गर्ने बित्तिकैमा ब्रिटिस सेनाका नेपालीहरूको वैधानिक के हो भन्ने कुराको अभियान गर्ने बित्तिकै यो त एकदम विश्वमा छर्लङ्गै आइहाल्छ उसमा। तपाईँले अहिले उठाउनु भएको प्रमुख कुरा चाहिँ ब्रिटिस क्याम्पहरू नेपालबाट तत्काल हटाउनुपर्छ भन्ने प्रमुख कुरा नै हो। त्यो हटाउनुभन्दा पहिला क्षतिपूर्ति ब्रिटिससँगको हाम्रो माग होइन, हाम्रो लिनुपर्ने अधिकार हो। 80,000 नेपालीहरूलाई जुन चाहिँ के अरे रेसियल जेनोसाइड गरेको छ, जुन जातीय नरसंहार गरिएको छ, अहिलेसम्म चाहिँ के अरे नेपालले खोजेको छैन, ब्रिटिसले सार्वजनिक गरेको छैन। पहिला तिनीहरूको क्षतिपूर्ति लिने, त्यसपछि युवाको अभावमा राष्ट्रले बेहोर्नु परेको क्षतिपूर्ति लिने, त्यसपछि नेपाली सार्वभौम भूमिमाथि नेपालको संविधान विपरीत ब्रिटिस सैनिक क्याम्प राखेर जुन चाहिँ के अरे ठाडो अतिक्रमण गर्यो, त्यसको क्षतिपूर्ति लिएर बल्ल सैनिक क्याम्प कसरी हटाउने भन्ने कुराको प्रक्रिया सुरु हुन्छ सर। त्यत्तिकै चाहिँ हट्दैन। अब तपाईँको यी मागहरू तपाईँलाई लाग्छ जायज छ, पुरा भएनन् भने तपाईँ अर्थात् पदमबहादुर गुरुङ कहाँसम्म पुग्छ? सर यो माग होइन, यो राष्ट्रिय इस्यु हो। म चाहिँ उठाइराख्छु। म अहिले 82 वर्षमा पुगिसकेँ। म यो सवाल उठाइरहेको छु। अहिलेसम्म यो नउठेको सवाल, अहिलेसम्म नेपालले उठाउन नसकेको सवाल म यो उठाइरहेको छु। यो चाहिँ के अरे अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसको आगो झोसिरहेको छु। अब यो चाहिँ अस्ति अब भोलिका सन्तानहरूले अघि सारी कुरा हो। म चाहिँ त मेरो एकमुठी प्राण छन्जेलसम्म मेरो चाहिँ के अरे प्राण जाने 1 सेकेन्ड छ भन्दाखेरि मैले चाहिँ मेरो यो स्मरण आइरहेको छ भने चाहिँ यो आन्दोलनको बारेमा म चाहिँ कुरा उठाइरहेको छु। तपाईँले यो राष्ट्रिय इस्युलाई तपाईँको प्राण छैन्जेलसम्म हो यसलाई निरन्तरता दिनु चाहिँ यो उठाइराख्नु हो। जबसम्म यो राष्ट्रलाई कलङ्क रहित बनाउन सकिँदैन तबसम्म नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र हुनै सक्दैन। अहिलेको स्थितिमा नेपाल एकदम नै चाहिँ के अरे हामी यति नाजुक अवस्था छौँ कि कुनै पनि समयमा यति हाम्रो चाहिँ के अरे धरापमा छौँ कि हाम्रो देश र के अरे नेपाली जनता सुरक्षित छैन। भारत र चीनको बिचमा युद्ध नहोला भन्न सकिँदैन। सबभन्दा खतरा अहिले युक्रेनबाट हामीले पाठ सिक्नुपर्छ सर। त्यस कारणले यहाँ अब यति सजिलोसँग अहिले सबभन्दा नेपालको चाहिँ के अरे थाई सरकार बन्न नदिने, नेपालको राजनीतिक पार्टीलाई शक्तिशाली बन्न नदिने त पुरा ब्रिटिसको खेल हो नि त सर। यो त चाहिँ के अरे अहिले ब्रिटिसले त त्यो जमानादेखि नेपालमा अस्थिरता बनाइराख्न सक्यो भने, नेपाललाई चाहिँ के अरे थाई सरकार बन्न दिन सकेन, जति कमजोर बनाउन सक्यो त्यति नै पश्चिमका गिरोहहरू नेपाललाई चाहिँ के अरे अखाडा बनाएर एसियाको राजनीतिमा चलखेल गर्न अनुकूल के अरे हुने, चिनको भूमितिर गर्न अनुकूल हुने भएकै हुनाले त यो त अहिले 2/3 सरकार ढल्ने, राजनीतिक पार्टीमा चाहिँ के शक्तिशाली हुन नदिन्छ। यो त ब्रिटिस आफू देखा नपरिकन यो त अति चलाख हो नि त उसमा। यो त चाहिँ के अरे यो त ब्रिटिस सैनिक क्याम्पबाट स्कटल्यान्ड यार्ड भन्ने चाहिँ के अरे विश्वको प्रख्यात जासुस संस्था हो, त्यो उसले परिचालन गर्छ। यो कुरा नेपाल सरकार किन बोल्न सक्दैन? त्यस कारणले जबसम्म ब्रिटिस सैनिक क्याम्प यहाँबाट हट्दैन तबसम्म नेपालले सुशासन चलाउन पनि सक्दैन, राजनीतिक पार्टीमा चाहिँ के अरे थाहा शक्तिशाली हुन पनि सक्दैन, नेपाली जनताले ऊ पनि पाउँदैन, देशले विकास पनि पाउँदैन। त्यस कारणले यो चाहिँ त जुन दिनमा भारतीय भूमिमा ब्रिटिस कम्पनी उसले चाहिँ खुट्टा टेक्यो त्यो दिनदेखि नेपालमाथि यसले चाहिँ के अरे लगाएको उड्ने के भन्दा नि एसियाको सबभन्दा उपयुक्त भूमि भनेको पश्चिमकै राष्ट्रहरूलाई चलखेल गर्न नेपाल हो भनेर ऊ जमाना देखेको हुनाले उसले चाहिँ नेपाललाई उपनिवेश नबनाइकन यहाँका युवा शक्तिलाई चाहिँ विदेशी सेनामा लैदिएपछि किनभने बाध्य पारेर यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू, धन्यवाद। यहाँले पनि मलाई चाहिँ यो अवसर दिनुभयो, यसको लागि यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू सर। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ ब्रिटिस पूर्व गोर्खा सैनिकहरूको समस्या, त्यस्तै वर्षौँदेखि नेपालीहरूले गरेको बलिदान र रगत पसिनाको मूल्य खोज्दै हुनुहुन्छ। पदमबहादुर गुरुङ उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसुका। हामीले यी विभिन्न समस्याबारे उठायौँ, पूर्व ब्रिटिस गोर्खा
सैनिकको बारेमा। एपी1 हेर्दै गर्नुहोला। नमस्कार।